यो ब्याकग्राउन्डमा देखिएको गाउँ हुम्ला जिल्लाको सिमीकोट गाउँपालिका वार्ड नम्बर 5 तल्लो गाउँ हो। उता पर रलिङ हिमाल देखिरहेको छ भने यतातिर पञ्चमुख हिमाल देखिरहेको छ। यो अत्यन्तै रमणीय गाउँ हाम्रो यो सिमीकोट तल्लो गाउँ। रानीबतिर प्राङ्गणबाट देखेको दृश्यहरू सिमीकोट बजारको दृश्य है अत्यन्तै लोभ लाग्दो छ, एकदम सुन्दर छ, एकदम ब्याकग्राउन्डमा देखिरहेको छ पञ्चमुखी हिमाल, सिमीकोट बजार, माथि आइमेक्स टावर, अत्यन्तै सुन्दर दृश्य। मानसरोवर बहुभी क्याम्पस सिमीकोट हुम्लाको प्राङ्गणबाट देखिएको सुन्दर दृश्य है। तिमीहरूले पढेको क्याम्पस, हामीले पढाएको क्याम्पस, पढाउने क्याम्पस, एघार बाह्र पनि ब्याचलर पनि होइन, एससी पनि यही दिएको हो, प्राइभेट होइन, मैले यहीँ प्लस टू पढेँ, प्लस टू पढिसकेपछि अहिले फेरि प्लस टूलाई ब्याचलरलाई यही क्याम्पसमा मैले पढाइरहेको छु। अत्यन्तै एकदमै खुसी लाग्छ यहाँ आउँदाखेरि, मर्मत हुन्छ बिस्तारै बिस्तारै मर्मत हुन्छ, राम्रो छ एकदम। ल त ल चौरीको बाछो रहेछ है उता, ल चिप्लीलाई है राम्रोसँग आउने हिउँमा लाइज आइज, मान्छेहरूले ठेकेको पहिला पहिलामा ठेकेपछि केही पनि हुन्न, तल तलबाट आइज, खुब हावा चलिएको छ है आज, ल बगिया छ कर्णाली, अब बिस्तारै बिस्तारै कर्णाली बढ्दै जान्छ नि, थाहा छ, बिस्तारै बिस्तारै कर्णाली बढ्छ, अब धमिलिन्छ यो माथि तापक्रम बढ्दै जाँदाखेरि हिउँ पग्लिन्छ, अनि तल हस्पिटल एरिया पनि कति राम्रो देखिएको छ है। ल घाम पनि क्या मजा आयो घाम लाग्छ, नाता केही भन्नु छ छैन, अब आज शनिबारको दिन अब घुम्न आएको भन्ने त्यही त होला। कति राम्रो सिमीकोट बजार है यहाँबाट, हो हेर त पञ्चमुखी हिमाल पनि धेरै राम्रो देखिएको छ नि, यस्तो राम्रो सुन्दर छ है, धुबीका रुखहरू उता बाटो उता हो, राम्रोसँग जा है खुट्टा भाँचिएर, हो खुट्टा भाँचिएर राम्रोसँग, यी स्याउका रुखहरू अब पलाएर कोपिला लाएर फलेर अनि पाकेर अनि झोला हालेर लिएर अनि बल्ल अनि घर जाने हो चितवन होइन, त्यहाँसम्म बस्ने हो नि, ल अझ हिउँ त्यहाँ रहेको छ, के हो त त्यो झोलामा, झोलाको नास्ता हो अनि कपडाहरू हो, मास्क टोपी हो, सल हो, ए गरिमा राखेको स्वेटर हो, ल ल नास्ता मिठो मिठो ल्याएछ,
ल्याएको छ जेरी समोसाहरू होइन नास्ता हजुर ल ल ल ल ल हिउँ कहिले जाने होला यो है त्यो त अझै चैत वैशाखतिर जाला ल घाम चर्केपछि अब डल्लो हिउँको डल्लो ल कस्तो राम्रो ऊ जस्तो होइन कपास जस्तो हेर यो ल आज हामी यो शनिबारको दिन यसो यहाँ घुम्न यो रानीबनतिर आइरहेका छौँ। अत्यन्तै रमाइलो छ, सललल नागबेली पर कडाली बगिरहेको छ, ब्याकग्राउन्डमा अनि पुरा सिमीकोट बजार छ, पञ्चमुखी हिमाल त्यो रलिङ सेल्मुकाङ हिमाल भन्छ। हामी एकदमै आज खुसीको मुडमा छौँ। सधैँ यस्ता दिनहरू आउँदैनन्, अरू बेला बिजी हुनुपर्दछ, पलाउनु पर्दछ, स्कुल कलेजहरूमा गएर बिजी हुनुपर्दछ। आज एकदम रमाइलो छ होइन, आजको दिन रमाइलो छ शनिबारको दिन होइन। ए हाम्रो खङ्गलगाउँबाट हाम्रो भाइहरू पनि आएर कताबाट हाम्रो भिडियो क्लिप लिइदिनु भयो, भाइहरूलाई पनि हाम्रो धेरै धन्यवाद छ है। हस् के भन्ने नि, अब मौसम यस्तो राम्रो छ, रमाइलो छ, हावा चलेको छ, एकदमै जाडो पनि जाडो छ। भाइहरूको घर कहाँ हो त? तपाईँको घर कहाँ हो? मेरो त खाङ्गलगाउँ। खाङ्गलगाउँ के नाम हो भाइको? पेमा। पेमा ए कहाँ के गर्नुहुन्छ? म अहिले विद्यार्थी हो, अहिले पढिरहेको हो, अब इन्ट्रान्स सक्यो अनि अहिले ए केको इन्ट्रान्स? इन्जिनियरिङको। इन्जिनियरिङको ल, तपाईँलाई एकदम बेस्ट अफ लक है, नाम निस्कोस्, सकेसम्म स्कलरसिप पनि निस्कोस्। अनि तपाईँको? अङडाग लामा। तपाईँ के गर्नुहुन्छ? ए इन्जिनियरिङको स्टुडेन्ट हो, पढिरहनु भएको छ रनिङ? ए सकिसक्यो। कुन कलेज हो नि? हजुर हजुर, घर खलगाउँ भन्नुभयो। खलगाउँ त अत्यन्तै एकाडेमिक ठाउँ हो, बलबहादुर लामा आरएनएसी भन्छौँ हामीले अहिले नेपाल एयरलाइन्स भने पनि, उहाँ अङ्गबहादुर लामा दाइहरूलाई चिन्नुहुन्छ होला होइन, हाम्रो पासाङ लामा सर हुनुहुन्छ। त्यसै गरेर अनि हाम्रो यो छिरिङ दाडनहरू लगायतका थुप्रै थुप्रै खलगाउँको विद्यार्थीहरू हाम्रो यहाँ मानसर नवनमाईमा पढ्छन् होइन सरलाई होइन। ल एकजना अर्को यहाँ विद्यार्थी पनि छन् हाम्रो यहाँ हिट नेपालमा काम गर्नुहुन्छ, पेमा छौँ ल एकदम ल ल। तपाईँहरूको अब भोलिको यात्रा एकदम शुभ रहोस्, मङ्गलमय होस्। आज हावा चलेर प्रेरणा आएर भोलि प्रेरणा आउँछ ल, राम्रोसँग काठमाडौँ जानु र पेमा भाइको पनि इन्टरनेसनल नाम निस्कोस् स्कलरसिपमा, र तपाईँले पनि इन्जिनियरिङ पास गर्नुहुन्छ भन्नुहोस्, रनिङ भन्नुभयो, पास गरेपछि जिल्लामा आएर सिपा गर्नुपर्छ है, उसलाई उतै प्लान हुनु ल। हस् नमस्ते, शुभ।